नमस्कार, लोक सेवा आयोगको परीक्षामा तयार रहनुहुने सम्पूर्ण सिभिल समूह अथवा प्राविधिक इन्जिनियरिङ सेवातर्फ पाँचौँ तहका सम्पूर्ण विद्यार्थीहरूलाई म नमस्ते गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु यस भिडियोमा। सब इन्जिनियर पदको प्रतियोगितात्मक लिखित परीक्षा जुन 5 नम्बर प्रदेशमा चाहिँ लिएको थियो होइन, यसै गरी लोक सेवा आयोगको यो की ए विभिन्न की हुन्छ त्यसमध्ये की ए हो यो एउटा पेपरको पेपर लिएर आएको छु मैले, सेवा सम्बन्धी छ जुन 2076/17 गते लिएको थियो। यसको पूर्णाङ्क भने 100 मार्क्सको थियो, समय 45 मिनटको थियो। यसै गरी यसमा चाहिँ यस भिडियो सिर्फ सिभिल समूह को लागि मात्र हो। सिभिल इन्जिनियरिङतर्फ जुन 5औँ तह छ त्यो 5औँ तहको लागि खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको एउटा क्वेसन पेपर लिएर उपस्थित भइसकेको छु। म स्वागत गर्न चाहन्छु मेरो च्यानलमा, यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन र भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन बजाउनुहोस् किनकि म यस्तै किसिमका भिडियोहरू ल्याइरहन्छु। यस्तै गरी हेर्दाखेरि बहु वस्तुगत छ बहु उत्तर दिने जुन 50 वटा सुन्दै छ जसको अङ्क भार 2 अङ्कको हुनेछ। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्नको प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख हुनुपर्नेछ होइन, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। यहाँ माथि कि सी ए भनेको थिएन भने कि ए जुन यो कि ए भनेर तपाईँको उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, उल्लेख नगरेमा उत्तर पुस्तिका चाहिँ रद्द हुन्छ तपाईँको। यसै गरी साथै परीक्षामा क्यालकुलेटर, मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरणहरू लैजान पाइने छैन भनेको छ। अब यो त सिम्पल भइहाल्यो। यसपछि अब यहाँ जुन सेवा सम्बन्धी क्वेसनहरू हेर्दै जाने हो भने अब नम्बर 1मा छ कन्ट्रोल लाइन्स आर भनेको छ, लाइन्स ड्रोन अन ग्राउन्ड भनेको छ, इमेजिनेरी लाइन्स जोइनिङ पोइन्ट्स अफ द सेम इलिभेसन भनेको छ, लाइन्स जोइनिङ पोइन्ट्स अफ द डिफ्रेन्ट इलिभेसन्स भनेको छ, इमेजिनेरी लाइन्स जोइनिङ पोइन्ट्स अफ सिमिलर इलिभेसन भनेको छ। इलिभेसन्स यहाँ दिएको छ प्रायः, यहाँ 4 वटा चाहिँ हाम्रो चुजिङ क्वेसन दिएको छ, यसमध्ये चुजिङ क्वेसन कुन बेस्ट हो तपाईँले त्यसमा चुज गर्न सक्नुहुन्छ। यसै गरी नम्बर 2मा कोलिमेसन मेथड इज युज इन भनेको छ, यो मेथड केमा युज गरिन्छ। नम्बर एमा रहेको छ प्रोफाइल लेभलिङ, बी डिफ्रेन्सियल लेभलिङ, सी चेक लेभलिङ र डी नन अफ द एभब भनेको छ। यसमा तपाईँले आफ्नो उपयुक्त एन्सर चुज गर्न सक्नुहुन्छ यदि तयारी गर्नुभएको छ भने, ओल्ड क्वेसन हो यो। अनि यसै गरी नम्बर 3मा रहेको छ इन लेभलिङ सर्वे द लेभलिङ इक्विपमेन्ट आर जेनरली युज टु मेजर एज भनेको छ, स्पोर्ट लेभल, स्पोर्ट एङ्गल, स्पोर्ट एरिया एन्ड स्पोर्ट साइट भनेको छ। यसमध्ये उपयुक्त एन्सर छान्न सक्नुहुन्छ। यसै गरी 4 नम्बरमा द लाइन नर्मल टु द प्लब लाइन इज नाउन एज भनेको छ, होरिजेन्टल लाइन, लेभल लाइन, डेटुम लाइन, यसै गरी भर्टिकल लाइन भनेको छ, यसमध्ये कुन हो त्यो तपाईँले चुन्न सक्नुहुन्छ। यसै गरी इन जनरल साइज अफ द लोकल वन क्ले ब्रिक्स इज भनेको छ, यसमा चाहिँ अब यहाँ साइजहरू दिएको छ जस्तै 230 mm × 230 mm × 250 mm दिएको छ, 430 mm × 120 mm × 60 mm रहेको छ। यसै गरी सीमा 230 mm × 115 mm, यसै गरी 55 mm दिएको छ। यसै गरी डीमा 120 mm × 120 mm × 50 mm दिएको छ, कुन उपयुक्त एन्सर तपाईँले छान्न सक्नुहुन्छ। यसै गरी नम्बर 6मा डिस्टेम्पर इज युज इन भनेको छ, केमा युज गरिन्छ। नम्बर एमा रहेको छ ब्रिक वाल्स, बीमा कन्क्रिट सर्फेसेस, एन्ड सीमा प्लास्टरेड सर्फेस एक्सपोज टु वेदर भनेको छ, एन्ड डीमा प्लास्टर्ड सर्फेस नट एक्सपोज टु वेदर भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो उपयुक्त एन्सर छान्न सक्नुहुन्छ। यसै गरी 7 नम्बरमा रहेको छ जेनरली नेचुरल स्टोन इज इन सेप एज भनेको छ, कस्तो सेपमा हुन्छ। नम्बर एमा छ रेक्टेङ्गुलर सेप, बीमा इरेगुलर सेप, यसै गरी सीमा क्युबिकल कोन सेप भनेको छ, यसै गरी डीमा प्रोटिन यसरी पेन्टागोनल सेप भनेको छ। यहाँ चाहिँ जुन परीक्षा दिने परीक्षार्थी छ, जुन जुन परीक्षा दिएको व्यक्ति छ, त्यसले चाहिँ आफ्नो एन्सरमा ठिक लागेको छ, तर यो एक्ज्याक्ट ठिक हो कि होइन भन्ने कुरो यसमा चाहिँ तपाईँ आफ्नो भर नपर्नु होला र आफ्नो एक्ज्याक्ट के हो एन्सर त्यसलाई चाहिँ तपाईँले आफैलाई करेक्सन गर्न सक्नुहुन्छ। यहाँनिर यसको चाहिँ अब एन्सर उसले चाहिँ ठिक लागेको हो सही हो कि भनेर ठिक लागेको जस्तो यहाँनिर ठिक लागेको छ उसले, तर आफूलाई इन्सियर हुने किसिमले तपाईँले एन्सर चुज गर्न सक्नुहुन्छ। यसै गरी नम्बर 8मा रहेको छ द भोल्युम अफ द ब्याग अफ द भोल्युम अफ वन ब्याग अफ
सिमेन्ट वेटनिङ 50 केजी इज भनेको छ 0.05 मिटर क्युब भनेको छ, 0.0347 मिटर क्युब भनेको छ, त्यसरी 0.025 मिटर क्युब भनेको छ, त्यसरी 0.04 मिटर क्युब भनेको छ। यसमा त उपयुक्त एन्सर छान्न सक्नुहुन्छ। यसै गरी 9 नम्बरमा जेनरली सेयर मोडुलस इज इक्वल एज भनेको छ सेयर स्ट्रेस अपन सेयर स्ट्रेन, बीमा सेयर स्ट्रेस अपन जिरो स्ट्रेन, यसै गरी सेयर स्ट्रेस अपन प्लास्टिसिटी, यसै गरी सेयर स्ट्रेस अपन टेन्जाइल स्ट्रेन भनेको छ। यसमध्ये कुन उपयुक्त एन्सर हो छान्न सक्नुहुन्छ। यसै गरी नम्बर 10मा रहेको छ हुक ल इज हुन्छ हुक्स ल होल्ड बुक गुड्स अप टु भनेको छ। नम्बरमा यल्ड पोइन्ट छ, इलास्टिक लिमिट छ, प्लास्टिक लिमिट छ, यसै गरी ब्रेकिङ पोइन्ट रहेको छ। यसमा उपयुक्त एन्सर छान्न सक्नुहुन्छ। यसै गरी 11 नम्बरमा बेन्डिङ मोमेन्ट नियर मिड स्प्यान अफ सिङ्गल स्प्यान बिम विल बी एज भनेको छ, WL/8 भनेको छ, यसै गरी WL/0 भनेको छ, यसरी WL/100 भनेको छ, WL/500 भनेको छ। यसरी तपाईँले उपयुक्त एन्सर पनि छान्न सक्नुहुन्छ। वेयर W इज द टोटल युनिफर्मली डिस्ट्रिब्युटेड लोड, वेयर L इज द इफेक्टिभ स्प्यान भनेको छ। यसमा चाहिँ बेन्डलिङ मोमेन्ट नेट नियर स्प्यान सिङ्गल स्प्यान विल बी एज भनेको छ। अब कुन उपयुक्त एन्सर कुन हो तपाईँले यो छान्न सक्नुहुन्छ। मलाई लाग्छ यो WL/8 हुनुपर्छ जस्तो चाहिँ लाग्छ है, किनकि यो इलेक्ट्रिकल प्राय इलेक्ट्रिकलसम्म सम्बन्धित चाहिँ म यहाँबाट एन्सर दिने गर्छु। सिभिल चाहिँ हाम्रो डिपार्टमेन्ट छैन, स्पेसली सिभिल डिपार्टमेन्टका केही टिचरहरू पनि म यहाँबाट राख्ने कोसिस गरिरहेको छु, यहाँबाट चाहिँ भिडियोहरू बनाएर त्यसको लागि चाहिँ केही टाइम लाग्छ। तपाईँले यसको लागि चाहिँ ओल्ड पेपर पाउनुभएको छ, त्यसलाई चाहिँ आफैले यसो सल्भ गर्ने प्रयास गर्नुहोस्। नबुझेको कुरा अरू साथीहरूसँग सुन्न सक्नुहुन्छ, अरू माध्यम पनि छन्। कि एकै टु पार्टमा चाहिँ सब इन्जिनियर पाँचौँ तहको मैले अर्को क्वेसन राख्ने क्वेसनलाई राख्ने क्रममा 12 नम्बर क्वेसनमा यस्तो छ, इलास्टिसिटी अफ द बडी इज डिफाइन एज भनेको छ, द प्रोपर्टी बाई विच अ बडी रिटर्न्स टु इट्स ओरिजिनल फर्म आफ्टर रिमुभल द रोड भनेको छ यो। अनि त्यसपछि बी नम्बर भनेको छ द प्रोपर्टी बाई विच अ बडी डन्ट रिटर्न्स टु इट्स ओरिजिनल सेप आफ्टर रिमुभल द रोड लोड भनेको छ। यसै गरी सीमा द प्रोपर्टी बाई विच अ बडी अन्डरगोज डिफर्मेसन इभन आफ्टर रिमुभल अफ द लोड भनेको छ। अनि डीमा भनेको छ अल अफ द अबभ भनेको छ। अब कुन उपयुक्त एन्सर हो त्यसलाई छान्न सक्नुहुन्छ। यसै गरी 13 नम्बरमा रेनल्ड नम्बर इज द रेसियो अफ इनिसियल फोर्स एन्ड भनेको छ सर्फेस टेन्सन इलास्टिसिटी भिस्कोसिटी एन्ड कम्प्रेसिबिलिटी भनेको छ। यसमा चाहिँ कुन एन्सर हो त्यो छान्न सक्नुहुन्छ। यसै गरी 14 नम्बरमा द डिस्चार्ज ओभर अ रेक्टेङ्गुलर नोच इज भनेको छ इन्भर्सली प्रोपोर्सनल टु यस पावर 3/2, यसै गरी डाइरेक्टली प्रोपोर्सनल टु यस बाई 3/2, यसै यसको पावर 3/2, यसै गरी इन्भर्सली प्रोपोर्सनल टु यसको पावर 5/2, यसै गरी डाइरेक्टली प्रोपोर्सनल टु यस बाई 5/2 भन्ने हुन्छ, यसको पावर 5/2 हुन्छ। यसै गरी 15मा स्पेसिफिक ग्राभिटी अफ द वाटर इज टेकन एज भनेको छ, स्पेसिफिक ग्राभिटी वाटरको कति ल्याइन्छ भनेको छ। यसै गरी यहाँनिर दिएको छ 1, 13.5, 100.1, यसै गरी 0.001 लिएको छ। यसै गरी 16 नम्बर पाइलट ट्युब इज युज टु मेजर द भनेको छ भेलोसिटी अफ द फ्लो अफ द रिक्वायर्ड पोइन्ट अफ इन अ पाइप भनेको छ, प्रेसर डिफ्रेन्स बिट्विन टु पोइन्ट्स इन अ पाइप भनेको छ, टोटल प्रेसर अफ लिक्विड फ्लोइङ इन अ वाटर भनेको छ, यसै गरी डिस्चार्ज थ्रो अ पाइप भनेको छ। यसै गरी नम्बर 17मा बियरिङ क्यापेसिटी अफ सोइल डिपेन्ड्स अपन अफ द पार्टिकल्स अफ पार्टिकल्स भनेको छ। यसै गरी नम्बर एमा सेप, बीमा क्वेसन, यसै गरी सीमा साइज एन्ड अल अफ द अबभ भनेको छ। यसै गरी 18मा द परमेबिलिटी अफ अ गिभन सोइल इज भनेको छ परमेबिलिटी भनेको छ। यसै गरी सोइलको परमेबिलिटी कुन हुन्छ यहाँ दिएको मात्रै भनेको छ। यसै गरी डाइरेक्टली प्रोपोर्सनल टु द एभरेज ग्रेन साइज छ, इन्भर्सली प्रोपोर्सनल टु द एभरेज ग्रेन साइज छ, यसै गरी डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द एभरेज ग्रेन साइज रहेको छ, यसै गरी इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द एभरेज ग्रेन साइज रहेको छ। यसै गरी नम्बर 19मा जेनरली सोइल आर एरेन्ज एकर्डिङ टु भनेको छ बोल्डर साइज, रक साइज, ओन्ली साल्ट साइज, ओन्ली सिल्ट साइज, यसै गरी ग्रेन साइज भनेको छ सिल्ट साइज छ कि ग्रेन साइज छ कि रक साइज छ कि बोल्डर साइज कस्तो रहेको छ त्यो साइज जुन राखेको छ सोइल आर भनेको छ। यसै गरी 20 नम्बर द लेटरियल पाथ सरी द लेटरियल इथ अथवा अर्थ प्रेसर एक्जर्टेड द यसलाई फेरि सुन्नु होला द लेटरियल अर्थ प्रेसर एक्जर्टेड बाई द सोइल वेन द रिटेनिङ वाल्स मुभ इन टु द सोइल इज नाउन एज भनेको छ
अर्थ प्रेसर एट्रेस्ट भनेको छ, एक्टिभ अर्थ प्रेसर भनेको छ, प्यासिभ अर्थ प्रेसर भनेको छ, टोटल अर्थ प्रेसर भनेको छ। यसै गरी नम्बर 22 नम्बर 21 रहेको छ द मिनिमम क्लियर ओभरअल आरसिसी कोलम सिआरबी भनेको छ। अब यसमा चाहिँ कति हुनुपर्छ ग्रेटर अफ 40 mm अफ अर डायोमिटर भनेको छ, स्मालर अफ 40 mm अर डायमिटर भनेको छ, स्मालर अफ 25 mm अर डायमिटर भनेको छ, यसै गरी ग्रेटर अफ 25 mm अर डायमिटर भनेको छ। यसै गरी 22 नम्बर क्वेसनमा द अब्जेक्टिभ अफ प्रोभाइडिङ फाउन्डेसन टु अ स्ट्रक्चर इज टू भनेको छ, नम्बर एमा रहेको छ डिस्ट्रिब्युट द लोड अफ सुपर स्ट्रक्चर ओभर अ लार्ज बियरिङ एरिया भनेको छ। यसै गरी बीमा रहेको छ प्रिभेन्ट द लेटरियल मुभमेन्ट अफ द सपोर्टिङ मेटेरियल भनेको छ। यसै गरी सीमा इन्क्रिज द स्टेबिलिटी अफ द स्ट्रक्चर भनेको छ। यसै गरी डीमा अल अफ द एभब भनेको छ। यसै गरी 23 नम्बरमा हेर्न सक्नुहुन्छ जेनरली द लेन्थ अफ ल्याप इन अ रेनफोर्समेन्ट फर इन कम्प्रेसन स्याल नट बी लेस देन भनेको छ। अब हेर्न सक्नुहुन्छ तपाईँले एमा 24 bar डायमिटर भनेको छ, 5 bar डायमिटर्स ओन्ली भनेको छ, यसै गरी 3 bars डायमिटर ओन्ली भनेको छ, यसरी सेभेन डार्स बार्स हुनुपर्छ डार नभएर सायद बार्स डायमिटर ओन्ली रहेको छ। यसै गरी सब इन्जिन नै 5 तहको मैले पेपर राखिरहेको छु पेज नम्बर 3 को यस्तो प्रकारको छ। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् किनकि म यस्तो किसिमको भिडियोहरू ल्याइरहन्छु। दर्शक पनि लाइक कमेन्ट गर्नुहोस्। यसै गरी 24 नम्बरमा द डिस्ट्रिब्युसन बार्स रेसिस्ट अगेन्स्ट भनेको छ, डिफर्मेसन, सर्टनिङ, क्र्याकिङ, यसै गरी इलङ्गेसन भनेको छ इलङ्गेसन। अब यसमा चाहिँ तपाईँले कुन प्रिकन्सन हुन्छ त्यसलाई जान सक्नुहुन्छ। यसरी 25 mm द मिनिमम थिकनेस अफ द वाल इन स्टोन मेसनरी क्यान नट बी लेस देन भनेको छ 10, 20, 35, and 50 cm भनेको छ। यसै गरी 26 जेनरली डिजाइनिङ अफ द ट्युबर यसरी टिम्बर स्ट्रक्चर फ्लोर्स युज्ड अफ भनेको छ सफ्टवुड हार्डवुड एभ्री लाइट भेरी लाइट वुड यसै गरी मोइस्चर कन्टेन्ट वुड भनेको छ। यसै गरी नम्बर 7 फर DPC 8 पिन्थ लेभल द कमनली एडप्टेड मेटेरियल इज भनेको छ बिटुमिन सिटिङ भनेको छ यसै गरी प्लास्टिक सिटिङ भनेको छ यसै गरी मेस्टिक अल सरी एसफाल्ट भनेको छ यसै गरी सिमेन्ट कन्क्रिट भनेको छ। नम्बर 28 सिलिन्डरनेस रेसियो इज डिफाइन एज भनेको छ सिलिन्डर रेसियो इज डिफाइन एज द रेसियो अफ इफेक्टिभ हाइट टु भोलुम एटलिस्ट लेटरियल डायमिटर सरी यसलाई फेरि सुन्नु होला बी नम्बरको लिस्ट लेटेरियल डाइमेन्सन भनेको छ। यसै गरी सीमा सर्फेस एरिया छ डीमा नन अफ द एभब रहेको छ। यसै गरी नम्बर 29 रहेको छ द ग्रोथ अफ द एलाइग द ग्रोथ अफ एलाइग इज युजफुल इन भनेको छ सेडिमेसन ट्याङ्क रहेको छ। यसै गरी सोरी यसलाई फेरि सुन्नुहोला सेडिमेटेसन ट्याङ्क रहेको छ ग्लो सेन्ड फिल्टर रहेको छ अक्सिडेसन पोन्ड रहेको छ सलज डिस सरी डाइजेसन ट्याङ्क रहेको छ। यसै गरी नम्बर 30 जेनरली द प्राइमरी सोर्स अफ द अफ द अल वाटर इज सप्लाई टु बी सेडेज भनेको छ प्रिसिपिटेसन रिभर क्यानल इम्पाउन्डिङ रिजर्भायर्स भनेको छ। यसै गरी 31 पिएच भ्यालु अफ द ड्रिङ्किङ वाटर सुल बी भनेको छ जुन ग्रेटर देन 8 हुनु पऱ्यो 6 to 8 हुनु पऱ्यो 4 to 6 अथवा 2 to 4 भनेको छ कुन उपयुक्त हुन्छ त्यसलाई छान्न सक्नुहुन्छ। यसै गरी 32 द अल्कलाइनिटी अफ द वाटर इज कज्ड बाई भनेको छ सोडियम कार्बोनेट पोटासियम कार्बोनेट क्याल्सियम हाइड्रोक्साइड यसै गरी अल भनेको छ। यसै गरी 30 इन टु हाइट लेभल एग्रिकल्चर फिल्ड वेयर द वाटर सप्लाई इज क्रप्स विल बी म्यानेज्ड बाई भनेको छ। यसै गरी यहाँ लिफ्ट इरिगेसन भनेको छ बेसिन इरिगेसन पोटेन्सियल क्यानल सरी पेरेनियल क्यानल र ब्रोड इरिगेसन रहेको छ। यस्तै गरी नम्बर 34 डिस्ट्रिब्युटरी हेड रेगुलेटर्स आर प्रोभाइडेड भनेको छ डिस्ट्रिब्युटरी हेड रेगुलेटर्स आर प्रोभाइडेड भनेको छ एमा टु कन्ट्रोल द सप्लाइज टु द अफ टेकिङ क्यानल रहेको छ टु कन्ट्रोल द स्लाइड इन्ट्री इन द अफ टेकिङ क्यानल रहेको छ टु स्टप द सप्लाई वेन नट निडेड इन द अफ ट्याकिङ ग्यानल भनेको छ। यसै गरी अल भनेको छ। यसै गरी नम्बर 35 द ड्याम डिपेन्ड्स सुलेडली भनेको छ द ड्याम डिपेन्ड सुलेडली अन द
वेट टू रेसिस्ट वाटर पेसेज नाउन एज डटर ड्याम भनेको छ, नेचुरल ग्राभिटी हेभी एन्ड सोलिड ड्याम भनेको छ। यसै गरी जेनरली द युजल डेप्थ अफ द फर्स्ट वाटरिङ इन क्रप फिल्ड इज रिक्वायर्ड एज भनेको छ 30 इन्च इन अ प्रोगेट फिल्ड भनेको छ। यसै गरी 9 इन्च दिएको छ, यसै गरी 12 इन्च दिएको छ, 1 इन्च भनेर दिएको छ। यसरी पनि तपाईँले चाहिँ उपयुक्त अनुसार छान्न सक्नुहुन्छ। यसै गरी नम्बर 37 फर द रिपेयरिङ अफ एन ओल्ड वर्ल्ड साउन्ड कन्क्रिट लाइनिङ एन्ड लिनिङ प्रिफेड भनेको छ, इज भनेको छ सर्टक्रिट लाइनिङ छ, त्यसपछि प्रिकास्ट कन्क्रिट भनेको लाइनिङ छ, सोइल सिमेन्ट भयो, त्यसपछि सोडियम कार्बोनेट रहेको छ। यसै गरी 38 द अर्थ डिफ्लेक्टिङ ग्रो इन अ रिभर इज भनेको छ, एमा रहेको छ, पर्पेन्डिकुलर टु ब्याङ्क रहेको छ। यसै गरी बिमा इन्क्लाइन टुवार्ड्स अप स्ट्रिम रहेको छ, यसै गरी इन्क्लाइन टुवार्ड्स डाउन स्ट्रिम रहेको छ, एन्ड नन अफ द एभब रहेको छ। यसै गरी 39 जेनरली कम्पाउन्ड कर्व्स आर नट रिकमेन्डेड फर भनेको छ, एमा रोड, वाटरवे, अन्डरग्राउन्ड रोड, रेलवे ट्र्याक रहेको छ। यसै गरी पेज नम्बर 4 रहेको छ, जुन अब अन्तिम पेज नम्बर रहेको छ, त्यहाँ 40 क्वेसन अथवा 40 रहेको छ। द सेप अफ द क्ल्याम्बर सरी सेट अफ द क्ल्याम्बर प्रोभाइडेड फर सिमेन्ट कन्क्रिट पेभेन्ट सरी पिभेमेन्ट भनेको छ। यसै गरी इज भनेको छ स्ट्रेट लाइन, प्याराबोलिक, इलिप्टिकल, नन अफ द एभब भनेको छ। यसै गरी 41 टार इज युज फर बोन्डिङ रोड मेटेरियल इज कल भनेको छ, बाइन्डर, प्राइमर, सेटिङ एजेन्ट, यसै गरी इमुसिफायर भनेको छ। यसै गरी नम्बर 42 जेनरली सर्फेस कोर्सेस आर एज भनेको छ, एमा लोएस्ट पार्ट अफ द रोड स्ट्रक्चर, अप्पर मोस्ट पार्ट अफ द रोड स्ट्रक्चर, मिडल पार्ट अफ द रोड स्ट्रक्चर, बिलो पार्ट अफ द रोड स्ट्रक्चर रहेको छ। यसै गरी 43 अन वाटर वन मेकाडम रोड द रोलर युज फर रोलिङ पर्पोज इज अफ वेट भनेको छ, 3 to 5 tons रहेको छ, 5 to 8 tons रहेको छ, 8 to 10 tons रहेको छ, यसरी 15 to 20 tons रहेको छ। यसरी 44 द डिस्टेन्स मेजर एलोङ द सेन्टर अफ द लाइन अफ द रोड ओभर विच अ ड्राइभर क्यान सी द अपोजिट अब्जेक्ट अन द रोड सर्फिस इज कल भनेको छ, भिजिबिलिटी अनि साइड डिस्टेन्स, क्लियर डिस्टेन्स एन्ड एल एभ द अल एभ एभब रहेको छ। यसै गरी 45 द एप्रोक्सिमेट वेट अफ द क्युबिक मिटर अफ माइल स्टिल रहेको छ, जुन 1024 यसै गरी 1400 यसै गरी 7850 केजी दिएको छ, त्यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ। यसै गरी 46 द मोस्ट रिलायबल इस्टिमेट इज भनेको छ, द मोस्ट रिलायबल इस्टिमेट इज भनेको छ, क्युबिक रेट इस्टिमेट रहेको छ, डिटेल इस्टिमेट रहेको छ, पिन्थ एरिया इस्टिमेट रहेको छ, र प्रिलिमिनरी इस्टिमेट रहेको छ, कुन चाहिँ रिलायबल छ त्यसलाई चाहिँ तपाईँ चुज गर्न सक्नुहुन्छ। यसै गरी 47 इन कन्स्ट्रक्सन म्यानेजमेन्ट वर्क मस्टर रोल टर्म्स इज रिलेटेड विथ भनेको छ, वर्क्स टर्म्स भनेको छ, वर्क्स मस्टर रोल टर्म्स इज रिलेटेड एज भनेको छ, वेजेस, बोनस मनी अनि प्रोभिडेन्ट मनी अनि डोनेसन मनी रहेको छ। यसै गरी पिआरटी मिन्स भनेको छ प्रोग्राम इभेल्युएसन एन्ड रिभ्यू टेक्निक रहेको छ। यसै गरी पर्टिनेट प्रोग्रामिङ रिलेटेड टु प्रोजेक्ट रहेको छ। यसै गरी पर्फर्मेन्स इभ्यालुएसन रेटिङ एन्ड टाइम रहेको छ, यसरी डीमा नन अफ द एभब भनेको छ। यसै गरी 49 द कन्स्ट्रक्सन अफ नेपाल मोनिटर नेसनल ल्याङ्ग्वेजेस भनेको छ, द कन्स्टिट्युसन अफ द नेपाल मेन्सन्ड नेसनल ल्याङ्ग्वेज इज एज भनेको छ, तामाङ ल्याङ्ग्वेज अन्ली, भोजपुरी ल्याङ्ग्वेज अन्ली, नेवारी ल्याङ्ग्वेज अन्ली भन्छ, अल स्पोकन ल्याङ्ग्वेज इन विथिन नेपाल भनेको छ। यसै गरी 51 द इन कन्स्टिट्युसन अफ द नेपाल द लिस्ट अफ द लोकल लेभल पावर इज प्रोभाइडेड भनेको छ, सेड्युल सिक्स, सेड्युल सेभेन, सेड्युल एट गरेर यसरी 5, 6, 7, 8 दिएको छ, जुन लेभल पावर इज प्रोभाइडेड भनेको छ, लोकल लेभल पावरहरू। यसै गरी यो जुन तपाईँलाई यहाँ फेरि पनि लेखेको छ, उत्तर पुस्तिकामा कि अनिवार्य रूपले उपलब्ध गर्नुपर्नेछ भनेर चाहिँ, नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ, फेरि पनि लेखेको छ। दर्शकबिन यदि तपाईँले लोकसेवाको जाँच दिनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले कि अनिवार्य लेख्नु होला भन्दै, यो आजको लागि यो भिडियो चाहिँ यहाँनिर
बन्द गर्न चाहन्छु। तपाईँलाई यस्तो भिडियो किसिमका भिडियो चाहिएको छ भने मेरो च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन बजाउन सक्नुहुन्छ। थ्याङ्क यू।